तपाईहरुलाई नयाँ क्रारको सर्वेक्षण को कक्षामा स्वागत छ। हामी चाहिँ 24-25 क्लास सिद्धाइसकेका छौँ। अब 25-26 क्लासमा हाम्रो सर एकदमै तयारीका साथ तपाईँ हाम्रो माझमा खडा हुनुहुन्छ। हामी हुन त धेरै हामीले टिप्न सकेका थिएनौँ गत दिनमा, एकदमै फास्टमा क्लास गइरहेको छ कारण तपाईँ र हामीलाई थाहा छ। हामी छोटो रिभ्यू गर्नेछौँ अनि त्यसपछि हामी हाम्रो क्लासमा जानेछौँ। गलाती भनेको गलातीको पुस्तक हेरेका थियौँ। गलातिया चाहिँ भनेको चाहिँ एसिया माइनरको चाहिँ उत्तर वा दक्षिण सहरलाई चाहिँ जनाउँदथ्यो भन्ने कुरा हामी पाउँदछौँ। 48-49 र 45-65 एडीमा यो चाहिँ लेखिएको भन्ने कुरा विश्वास गरिन्छ। यो पत्र चाहिँ झुटो शिक्षा सुरुवात भएको कारणले लेखिएको थियो भनेर बताइएको थियो। पावलले प्रचार गरेको सुसमाचारसँग नमिलेको कारण यो पत्र त्यहाँ चाहिँ के भएको थियो भन्दा त्यहाँ जबकि पावलले सुसमाचार प्रचार गरेका थिए त्यहाँ चाहिँ झुटा मतलब आएर झुटा त्यहाँ प्रचारकको आएर चाहिँ के गरेका थिए, ठिक पावलको विपरीत होइन, जो कि यसु ख्रिस्टको सुसमाचार बेगर चाहिँ उल्टो प्रचार गरेको कारण त्यहाँ चाहिँ नमिलेको कारणले चाहिँ त्यहाँ पावलले पत्र लेख्नु परेको थियो कि त्यहाँका झुटाहरूले चाहिँ झुटा प्रचारकहरूले मुसाको व्यवस्थाहरू सिकाइरहेका थिए होइन, व्यवस्थाद्वारा चाहिँ हामी चाहिँ मुक्ति पाएका हौँ भन्ने कुरो विभिन्न आदि इत्यादि कुराहरू भएकै कारणले गर्दाखेरि पावलले के गरेका थिए, पावलले चाहिँ गलातीको पत्र लेख्नु परेको थियो। अनि पावलले बताउँदछन् कि परमेश्वरको अनुग्रहबाट हामीले मुक्ति पाउन सक्छौँ भनी बुझ्छौँ तर व्यवस्थाबाट होइन होइन। साँच्ची नै त्यहाँ हामीले जुन सिकाइरहेका थिए कि पावलको सुसमाचार विरुद्ध चाहिँ उनीहरूले चाहिँ जुन मूसाको व्यवस्थाबाट हामीले मुक्ति पाउँछौँ भनेर त्यहाँ सुनाइरहेका थिए, तर हामीले त्यो व्यवस्थाबाट होइन तर परमेश्वरको अनुग्रहबाट हामीले मुक्ति पाउँछौँ भन्ने कुरा पावलले बताएको हामी पाउँदछौँ। अनि गलाती 1:1-2 प्रेरित अधिकार परमेश्वरले दिनुभएको हाम्रो पावलले बताएका छन् त्यहाँ। अनि त्यसपछि गलाती 1:3-5 अभिवादन गर्दछन्। अनि सुरुमा नै साँचो सुसमाचारमा जाँदछन् पावल चाहिँ होइन, सिधै होइन, उनी चाहिँ सुरुमा नै साँचो सुसमाचारतर्फ उनी लम्किएको हामी भेटाउँदछौँ। गलाती 1:11-12 पावलले प्रचार गरेको कुराकानी अनि मानिसहरूबाट होइन तर परमेश्वरको प्रकाशबाट प्राप्त गरेको हुँ भनी बताउँदछन्। अनि खतना एउटा चाहिँ चिन्ह थियो इजरायलहरूमा, तर पावलले बताउँदछन् कि हामी बाहिरी शारीरिक खतना गर्न पर्दैन तर हृदयको खतना गर्नु गरेर पुग्छ भनी पावलले बताउँदछन्। जस्तो कि उत्पत्ति 17 अध्यायमा मलाई लाग्छ त्यहाँ खतनाको विषयमा त्यहाँ कुराकानी गरेको छ जस्तो लाग्छ मलाई। अनि गलाती 3:7 त्यहाँ होइन धेरै कुराहरू आएको थियो त्यहाँ, अनि हाङ्गार सारा अनि धेरै इसाहकको जन्म भनेको इसाईहरूको नयाँ जन्म जस्तै हो, अनि विभिन्न कुराहरू त्यहाँ हाम्रो सरले बताउनु भएको थियो। अनि एपिसीको पुस्तकहरू पनि हाम्रो सरले एकदमै सेकेन्ड सेसनमा चाहिँ एपिसीको पुस्तक हेर्नु भएको थियो, देखाउनु भएको थियो, पढाउनु भएको थियो। अब तपाईँ हामीलाई थाहा भएको कुरा एपिसीको पत्र चाहिँ 60-61 लेखिएको थियो भन्ने कुरा बताउँदछ। अनि यो चाहिँ युरोप महादेशमा भएको आधुनिक अनि इटालीको राजधानी हो भन्ने कुरो त्यहाँ चाहिँ बताइएको थियो। यो पत्र पनि के गरेको थियो, झ्यालखानामा बस्दा पावलले लेखिएको कुराहरू बताइएको थियो। फिलिपीहरूलाई, कलसीहरूलाई अनि विभिन्न होइन भनेर चाहिँ यो पत्रहरू लेखिएको कुराहरू हामी पाउँदछौँ। एपिसी एउटा सहर थियो जहाँ मूर्तिको व्यापार हुने गर्दथ्यो। जब पावल अनि त्यहाँ गए, सुसमाचार सुनाए, त्यहाँका मानिसहरूले चाहिँ विश्वास गरे, त्यहाँका मानिसहरूले जब विश्वास गरे त्यहाँको चाहिँ के गयो, जुन व्यापार मूर्तिको व्यापारहरू थियो अनि त्यो चाहिँ ठप्प भयो। अनि त्यसपछि त्यहाँ चाहिँ मूर्तिको व्यापारहरू घट्दै क्रममा गयो अनि त्यहाँ चाहिँ कोलाहल वातावरण भएको हामी थाहा पाउँदछौँ र पावललाई चाहिँ कुटपिट समेत गरेको त्यहाँ हामी पाउँछौँ। प्रेरित 19 अध्याय पढेपछि हामीलाई थाहा गर्न सक्छौँ। अहिलेको टर्की हो भने पनि विश्वास गर्दछन् भनेर हाम्रो सर चाहिँ धेरै कुराहरू बताउनु भएको थियो। अनि हामी चाहिँ छोटो होइन 5 मिनटको रिभ्यू पाएका थियौँ। यो रिभ्यूमा हामी यो समय यतिमै राख्नेछौँ। मलाई लाग्छ सबैले टिप्नु भएको छ होला। आउनुहोस् हामी प्रार्थना गरेर आजको क्लासमा हामी
हाम्रो सरलाई स्वागत गर्नेछौ। प्रभु तपाईलाई धन्यवाद दिन्छौ यो सुन्दर समय हामीलाई दिनुभयो। साँच्चै नै प्रभु तपाईको अनुग्रह अनि तपाईको प्रेम अनि तपाईको त्यो अगावे प्रेमको कारणले गर्दा प्रभु यो समय हामी देख्न पायौँ। अनि प्रभु तपाईँले हामीलाई यो समय सहायता गर्नुहोस् तपाईँको पवित्र आत्माद्वारा। प्रभु हामीलाई जुन प्रभु तपाईँको दास तपाईँको छोरा अनि हाम्रो शिक्षकद्वारा जुन कुरा बोल्दै हुनुहुन्छ प्रभु त्यो कुरा प्रभु हाम्रो मस्तिष्कहरू हाम्रो हृदयमा राखेर प्रभु त्यसलाई प्रभु आफ्नो व्यवहारमा उतार गर्न सकेका हौँ। प्रभु तपाईँले सहायता अनुग्रह गर्नुहोस्। सबै यो क्लासको भागमा सबै थोकहरू तपाईँको हातमा दिन्छौँ माग्छौँ यीशु प्रभुको नाउँमा आमेन। हाम्रो चाहिँ शङ्कर सरलाई हामी स्वागत गर्नेछौँ तालीद्वारा। सबैलाई जय मसी। सबैजना आराम हुनुहुन्छ? जाडो जाडो छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ यो समयको निम्ति। अनि साथै हाम्रो आदरणीय समीर सरलाई पनि धन्यवाद, उहाँले यो समय दिनुभयो। अनि विशेष गरेर आज हामी सकेसम्म चारवटा पुस्तक सिद्धाउनेछौँ। पहिलो, दोस्रो तिमोथी, तितस र फिलेमोनलाई हामी सिद्धाउने जमर्को गरिरहेका छौँ। परमेश्वरको अनुग्रह भयो भने हामी यो चारवटा पुस्तक आज के गर्नेछौँ? सिद्धाउनेछौँ। ल, त्यति रिस्ता होइन, अलिक भएको छैन है, अलिक भएको छैन। ल, ठिक छ। ल, हुन्छ, हामी छोटो प्रार्थना गरौँ फेरि। ल, अनि सुरु गरौँ। सर्वशक्ति अनि सर्वज्ञानी सर्वभाइ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयको निम्ति जुन समय तपाईँले दिनुभयो प्रभु। अनि तपाईँको पवित्र धर्मशास्त्र तपाईँले दिनुभएको वचनद्वारा हामी हेर्न गइरहेका छौँ केही पुस्तकहरूको विषयमा प्रभु। अनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँ पवित्र आत्माको अभिषेकमा प्रभु तपाईँले डोराउनु भएको छ। तपाईँको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। तपाईँको अनुग्रह रहेको होस्। यसो तपाईँको नाउँमा आमेन। हुन्छ, हामी पहिलो तिमोथी, विशेष गरेर हामी पहिलो तिमोथी अनि लाई हेर्नेछौँ। विशेष गरेर पहिलो तिमोथी, तितस अनि दोस्रो तिमोथी हुन्छ। ल, क्रम अनुसार हेर्ने हो भने चाहिँ पहिला के हुन्छ अरे, पहिलो तिमोथी, तितस अनि दोस्रो तिमोथी हुन्छ। ल, तर बाइबलमा चाहिँ हामी त्यो पाउँदैनौँ, पहिलो दोस्रो तिमोथी अनि एकचोटि तितस पाउँछौँ। तर पावलले पहिला तिमोथी लेखे, त्यसपछि तितस लेखे, त्यसपछि अन्तिममा मात्र उनले दोस्रो तिमोथी लेखेका थिए। ल, तर बाइबलमा हामी त्यो क्रम पाउँदैनौँ अनि कारण सजिलोको रूपमा होइन त्यहाँ राखेको हामी देख्न सक्दछौँ। तर क्रमअनुसार चाहिँ अलिक भिन्न रहेको हामी देख्छौँ। तर पनि हामी यसलाई बाइबलमा जस्तो छ त्यसरी नै हामी जान्छौँ। ल, बाइबलमा जस्तो छ त्यसरी नै हामी जान्छौँ। र पहिलो हामी पहिलो तिमोथीबाट हामी सुरु गर्नेछौँ है त। हुन्छ, हामी कुन चाहिँ क्लासमा छौँ? ल, पुरानो कुरा, क्लासमै छौँ हामी है, क्लासमै छौँ नि हामी। ल, मलाई कमिसन बनाउनु। ल, मैले नयाँ कुराहरूको तयार गरेर लिएर आइरहेको छु, फेरि पुरानो कुराहरूको रहेछ भने फेरि गाह्रो पर्ला फेरि है। हुन्छ, अनि विशेष गरेर तिमोथी अनि तिमोथी लेखिएको मिति, विशेष गरेर लेखिएको मिति हामी हेर्छौँ भने यो 63-65 बिचमा चाहिँ लेखिएको थियो। 63-65 बिचमा, अब एडी कि बिसी त भनिरहनु पर्दैन होला हजुरलाई थाहा छ है, कारण हामी के केमा कुन कुनको सर्वेक्षण रह्यो, नयाँ कुराहरूको सर्वेक्षण होला। अनि अवश्य पनि तपाईँहरूलाई थाहा छ है, अनि मिति चाहिँ 63-65 लेखिएको थियो। अनि यो कहिले लेखिएको थियो, अनि कहिले लेखिएको थियो भन्दा 63-65 बिचमा लेखिएको थियो भने, अब कुन समयमा यो लेखिएको थियो त, जब हामी बाइबलमा हेर्छौँ भने पावल कतिचोटि जेलखानमा परेका छन्, विशेष गरेर रोमको जेलखानामा पावल दुईचोटि परेका छन्। ल, दुईचोटि परेका छन् भने उनको पहिलो जुन जेलको यात्रा छ अथवा पहिलोचोटि रोमको यात्रा चाहिँ उनको प्रेरितको पुस्तकमा गएर के गरेको छ, टुङ्गिएको छ। ल, पहिलो जेलको यात्रा जब हामी प्रेरित 28:30 हेर्छौँ भने उनी 2 वर्षसम्म चाहिँ अनि रोमको चाहिँ जेलमा परेको हामी त्यहाँ देख्न सक्छौँ। र त्यसपछि प्रेरितको पुस्तक के गरेको छ, टुङ्गिएको छ। ल, सिद्धिएको छ। र त्यसपछि उनले छुटकारा पाएर उनी फेरि जेलमा परेको कुराहरूको विवरण हामी खासै पाउन सक्दैनौँ। तर पनि हामी उनको अन्य पत्रहरूद्वारा जब अन्य पत्रहरूलाई हामी हेर्छौँ भने चाहिँ उनले छुटकारा पाएको कुरा अनि उनी चाहिँ अन्य ठाउँमा गएको कुराहरू हामी देख्न सक्दछौँ। र उनको पहिलो कैदबाट चाहिँ उनले छुटकारा पाउनेछु अथवा छुटकारा पाउनको निम्ति उनले परमेश्वरमा प्रार्थना गरेको अनि अरूलाई पनि उनले प्रार्थना गर्नलाई सल्लाह दिएको कुराहरू हामी देख्न सक्दछौँ। फिलिपी 1:25-27 गएर जब हामी हेर्छौँ भने उनी कैदमा थिए र कैदबाट चाहिँ अब उनले त्यहाँ प्रार्थना गरिरहेका थिए कि परमेश्वरले मलाई के दिनुहुन्छ, छुटकारा दिनुहुनेछ भनेर होइन। अनि फिलेमनमा पनि हामी गएर हेर्छौँ भने 22 गएर अनि त्यहाँ चाहिँ अनि फिलेमनलाई प्रार्थना गर्ने उनले अनुरोध गरेका छन् कि मेरो कैदको निम्ति प्रार्थना गरेर छुटकाराको निम्ति। र फलस्वरूप के हुन्छ, परमेश्वरले उनलाई छुटकारा दिनुहुन्छ। ल, फलस्वरूप पावल त्यहाँबाट छुटकारा प्राप्त गर्दछन् अनि छुटकारा प्राप्त गरिसकेपछि उनी कहाँ आउँछन्,
अनि उनी फेरि उनी आफ्नो यात्रा सुरु गरेको हामी देख्न सक्दछौँ र उनी फेरि कहाँ आउँछन् उनी एफिसीमा आएको हामी देख्न सक्दछौँ। एकचोटि हामी यो तिमोथीलाई पल्टाउँ त, पहिलो तिमोथी एकको तिनदेखि हामी तिनलाई हामी हेरौँ ल। म माकेडोनिया जाँदा तिमीलाई आग्रह गरे चाहिँ तिमी एफिससमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी कडा आज्ञा देऊ। यहाँ उनले कसलाई भन्दैछन्? तिमोथीलाई बताउँदैछन् ल। तिमोथीलाई उनले के भन्दैछन्? म माकेडोनिया जाँदा तिमीलाई आग्रह गरे चाहिँ तिमी एफिससमै बस। जब हामी एफिसीको पुस्तकमा प्रेरितको पुस्तकमा आउँछौ भने अनि पावलसँग तिमोथी पनि कहाँ थिए? एफिससमै थिए ल, एफिससमै भएको हामी देख्न सक्दछौँ। तर प्रेरितको पुस्तकमा पावलले चाहिँ तिमोथीलाई एफिससमा बस्नको निम्ति आग्रह गरेका छैनन्। उनले इरातोसलाई र अनि तिमोथीलाई चाहिँ अन्त कतै पढाएको हामी देख्न सक्दछौँ। तर जब हामी तिमोथीको पुस्तकमा आउँछौँ भने चाहिँ यहाँ चाहिँ उनले चाहिँ तिमोथीलाई कहाँ बस्न आग्रह गरिरहेका छन्? एफिससमै बस्न आग्रह गरेको हामी देख्न सक्दछौँ। कुन बेला उनले यो आग्रह गरे त? कुन बेला चाहिँ उनले तिमोथीलाई चाहिँ अनि एफिससमै बस्नको निम्ति भन्यो भन्दाखेरि चाहिँ यो चाहिँ कैदपछि कैदबाट छुटेपछिको घटना थियो, जुन कुरा चाहिँ बाइबलमा अवलेखित छ ल, अथवा लेखिएको छैन उनी कुन बेला छुटे भनेर, कुन बेला भ्रमण गरे भनेर। तर यो समयलाई हामी देख्न सक्दछौँ कि उनी पहिलो कैदबाट छुटिसकेपछि उनी फेरि एफिससमा आएका थिए। अनि जब एफिससमा आइसकेपछि उनले त्यहाँ के देख्छन्? झुटो शिक्षकहरू देख्दछन्, जसको बारेमा उनले प्रेरित 28 अध्यायमा होइन, प्रेरितमा चाहिँ उनले चाहिँ त्यहाँ भएका एफिससका अगुवाहरूलाई चाहिँ चेतावनी दिएका थिए कि म गएपछि के आउनेछन् रे? झुट्टा शिक्षकहरू आउनेछन् होइन। अनि त्यही झुट्टा शिक्षकहरू चाहिँ एक हिसाबले त्यहाँ आएको पावलले देख्छन्। अनि पावलले देखिसकेपछि उनले तिमोथीलाई के भन्छन्? तिमी चाहिँ अब यहीँ नै बस होइन, तिमी चाहिँ यहीँ नै बस र यहाँ भएका मानिसहरूलाई चाहिँ अनि त्यस्तो नगर्नु भनेर उनीहरूलाई तिमीले भन भनेको हामी पाउन सक्दछौँ। त्यसै गरी हामी हेर्छौँ भने तितस दिनको 12मा हेर्छौँ भने उनले चाहिँ छुटकारा पाएर चाहिँ निकोपोलियस भन्ने ठाउँमा चाहिँ अब हिउँदे बिदा अथवा हिउँदे याम बिताइरहेको हामी देख्न सक्दछौँ ल। तितस दिनको 12मा गएर जब हामी हेर्छौँ भने अनि विशेष गरेर यी कुराहरूद्वारा हामी के पाउन सक्छौँ कि पावलले चाहिँ पहिलो कैदबाट उनले छुटकारा पाएका थिए ल, र पहिलो कैदबाट छुटकारा पाएर उनी हिँडिरहेको कुराहरू अझ हामी हेर्छौँ भने विशेष गरेर हामी यो एकजना व्यक्तिको विषयमा हेरौँ ल। यहाँ एउटा त्रोफिमस भन्ने एउटा मानिस छन् जसलाई चाहिँ पावलले चाहिँ मिलेटसमा छोडेको घटना उनले गरेको हामी देख्न सक्दछौँ। तर जब हामी प्रेरितको पुस्तकमा हेर्छौँ भने चाहिँ उनी पनि कहाँ गएका थिए? पावलसँग चाहिँ रोममा गएको कुराहरू हामी देख्न सक्दछौँ। तर उनलाई चाहिँ त्यो बिरामी अवस्थामा चाहिँ त्यहाँ छोडेको हामी देख्न सक्दैन ल। प्रेरित 20:17 गएर तपाईँले हेर्न सक्नुहुन्छ, अनि प्रेरित 21:19 गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ त्रोफिमसलाई चाहिँ उनसँगै रोममा गएको हामी देख्न सक्दछौँ ल। अनि विशेष गरेर यी कुराहरू मैले किन भन्दैछु भन्दाखेरि यो यही क्रममा चाहिँ विशेष गरेर उनले पहिलो कैदबाट छुटकारा पाएर यो यात्रा गर्ने क्रममा चाहिँ उनले पहिलो तिमोथीको पुस्तक लेखेका थिए ल। अर्थात् पहिलो कैदको छुटकारापछि नै उनले यो पहिलो तिमोथीको पत्र लेखेको कुराहरू हामीले देख्न सक्दछौँ। र अवश्य पनि उनले पहिलो कैदबाट छुटकारा पाएका थिए, अनि पहिलो कैदबाट छुटकारा पाएपछि उनले तिमोथी र तितसको पुस्तक लेख्छन्, अनि फेरि यात्रामा जाने क्रममा उनलाई फेरि रोमी सिपाहीहरूले समातेर जेलमा लिएर जान्छन्। अनि त्यो जेलमा गइसकेपछि उनले आफ्नो अन्तिम पत्र दोस्रो तिमोथीको पत्र लेखेको हामी देख्न सक्दछौँ। र विशेष गरेर तिमोथीको विषयमा हामी अलिकति हेरौँ ल, यो तिमोथीको को थिए अनि कहाँबाट आएको थिए भन्ने विषयमा हामी हेरौँ, उनको पावरसँग कसरी भेट भयो भन्ने विषयमा हामी हेरौँ ल। अनि तिमोथीको जन्म चाहिँ एउटा ग्रिक पिताबाट भएको थियो ल, अथवा उनको पिता को थिए? ग्रिक थिए, र माता चाहिँ यहुदी विश्वासी भएको कुराहरू हामी देख्न सक्दछौँ। र तिनले बाल्यकालदेखि नै परमेश्वरको विषयमा एकदमै राम्रो शिक्षा पाएका थिए, कारण उनको आमा र हजुरआमा के थिए? परमेश्वरमा एकदमै समर्पित व्यक्ति थिए। उनीहरू चाहिँ सानो अवस्थादेखि नै होइन, तिमोथी जब बच्चा थिए सानो थिए त्यो अवस्थादेखि नै उसलाई चाहिँ परमेश्वरको शिक्षामा हुर्काएको हामी देख्न सक्दछौँ। अनि यसबाट हामी के सिक्न सक्दछौँ? हाम्रो बच्चाहरूलाई चाहिँ सानो अवस्थादेखि नै होइन, बच्चा अवस्थामा नै हामीले कसको बारेमा सिकाउनुपर्छ? परमेश्वरको विषयमा सिकाउनुपर्छ। उनीहरूलाई प्रार्थना गर्नको निम्ति, सङ्गतिको निम्ति होइन, बाइबल अध्ययन गर्नको निम्ति, ए ठुलो भएपछि गरिहाल्छ होइन, तर सानो अवस्थामा नै उसले हामीले सिकाउन आवश्यकता छ। उसले कसरी सिक्छ त सानो अवस्थामा भन्दाखेरि, तपाईँलाई थाहा छ बाउआमाले जे गरे छोराछोरी त्यही गर्ने हुन्थ्यो कतिचोटि होइन। अब यदि म बाइबल पढ्छु, मेरो छोराछोरीको अगाडि बाइबल पढ्छु भने मेरो छोराछोरीले के सिक्छन्? बाइबल पढ्नुपर्छ रहेछ भन्ने कुरा सिक्छन् होइन। म प्रार्थना गर्छु भने उनीहरूको अगाडि उनीहरूले केही सिक्छन्?
मैले प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू होइन हो. त्यसरी नै हामी सबै कुरामा बच्चादेखि नै उनीहरूलाई सहभागी गराउँछौँ भने अनि उनीहरूले चाहिँ परमेश्वरको विषयमा धेरै कुराहरू सिक्न सक्दछन्. र तिमोथीलाई जब हामी हेर्छौँ भने अनि तिमोथीलाई पनि यस्तै कुराहरू हामी देख्न सक्दछौँ. उसको सानो उमेरदेखि नै विशेष गरेर उसको बुवा भन्दाखेरि आमा र हजुरआमाले चाहिँ उसलाई धेरै कुराहरू सिकाएको हामी देख्न सक्दछौँ. अनि कारण उनको आमा युनिस र उनकी बजै लोइसले चाहिँ होइन परमेश्वरमा समर्पित जीवनहरू बिताएको कुराहरू हामी देख्न सक्दछौँ. र बच्चादेखि नै तिमोथीलाई चाहिँ एकदमै परमेश्वरको अनुग्रह अनि कृपा दयाको विषयमा सिकाएको कुराहरू हामी देख्न सक्दछौँ. अनि तिमोथी पावलसँगको प्रत्यक्ष सम्पर्क त्यस बेला भयो जब पावल चाहिँ गलातियामा प्रचार गर्न उनी गएका थिए. ल जब उनी गलातियामा प्रचार गर्न गएका थिए एन्डियोक आइकोनिया लुस्ट्रा र डर्बी हुँदै गइरहेको अवस्थामा चाहिँ पावल र तिमोथीको के हुन्छ त्यो बेला चाहिँ भेट भएको हुन्छ. र त्यो समयमा पावल तिमोथी के थिए एकदमै जवानै थियो भनौँ न नवजवान भएको हामी देख्न सक्दछौँ. विशेष गरेर दोस्रो तिमोथी 3:10-11 अनि पेरी 13:14 अनि 15:22 हामी हेर्न सक्छौँ. ल पेरी 13:14-15:22 हामी हेर्न सक्दछौँ. अनि जब उनी चाहिँ त्यो ठाउँहरूमा प्रचार गर्न जाँदाखेरि चाहिँ उसको भेट कोसँग भएको थियो तिमोथीसँग भएको हामी देख्न सक्दछौँ. अनि 3 वर्षपछि जब पावल फेरि गलात्या हुँदै आइरहेका थिए, सुन्नुहोस् त 3 वर्षपछि फेरि पावल जब गलात्या हुँदै आइरहेका थिए त्यस समय उनले तिमोथीमा क्रिस्टीय जीवनमा चाहिँ एकदमै आत्मिक रूपमा अगाडि बढेको आत्मिक रूपमा वृद्धि भएको कुराहरू उसले तिमोथीमा देखेको कुराहरू हामी देख्न सक्दछौँ. र उसले आफ्नो सहायक बनाउने होइन अब एक हिसाबले आफ्नो सहायक बनाउने आफूसँगै लिएर जाने आफूसँगै हिँडाउने अटोट चाहिँ पावलले गरेको कुराहरू हामी देख्न सक्दछौँ. प्रेरित 16:1-3 हामी यी घटनाहरू पाउन सक्दछौँ. ल अनि यसपल्ट पावलले तिमोथीको खतना पनि गरे. ल पहिलोचोटि चाहिँ खतना गरेका थिए. पावलले किन खतना गरे त उनी अनुग्रहको विषयमा सिकाउँथे होइन. अब यहाँ चाहिँ लगेर चाहिँ तिमोथीलाई किन खतना गरे भने हामीलाई ऊ प्रश्न आउन सक्दछ. विशेष गरेर त्यहाँको परिस्थितिलाई हेर्दाखेरि अनि पावलले चाहिँ तिमोथीलाई हिसाबले यहुदीहरूको बिचमा होइन आफूसँग यहुदीहरूको बिचमा सुसमाचार प्रचार गर्नको निम्ति लिएर जान लागिरहेका थिए र यहुदीहरूबाट चाहिँ तिमोथीलाई कुनै पनि बाधा नआओस् र उनले सुनाएको सुसमाचार चाहिँ उनीहरूले स्वीकार गर्न सकुन् भनेर नै अनि पावलले चाहिँ विशेष गरेर तिमोथीको चाहिँ त्यहाँ खतना गराएको हामी देख्न सक्दछौँ. यो कुनै मुक्ति पाउनलाई उद्धार पाउनलाई र व्यवस्थाको रीति अनि विधि अनुसार चाहिँ पावलले तिमोथीको खतना गरेका थिएनन्. तर एक हिसाबले एकदम बाठो भएको हामी पावल होइन एकदमै बाठो भएको अनि चतुर भएको होइन ढुकुर जस्तो सोझो र सर्वस्व चलाख भने जस्तै उनीहरूले चलाख भएर चाहिँ यहाँ तिमोथीको खतना गरेको हामी देख्न सक्दछौँ. अनि तिमोथीको स्वभावको विषयमा जब हामी हेर्छौँ भने चाहिँ उनी त्यति बलियो र प्रभावशाली व्यक्ति थिएनन्. एकदमै बलियो प्रभावशाली आँटिलो होइन जे परे पनि गरिहाल्छु भन्ने खाले त्यस्तो स्वभाव भएको व्यक्ति उनी थिएन. उनी डराउने व्यक्ति थिए. दोस्रो तिमोथीको साथमा हामी देख्न सक्दछौँ उनी चाहिँ अलिक डराउने होइन. अब ठुलो जमात भयो भने धेरै भिडहरू भयो भने एक हिसाबले हामीलाई कतिलाई डर लाग्छ नि होइन. त्यसरी उनी पनि एक हिसाबले डराउने व्यक्ति थिए भने अनि उनी चाहिँ लजाउने व्यक्ति थिए होला. अनि अलिकति सुसमाचार प्रचार गर्नको निम्ति होइन यसुको विषयमा अलिकति गर्नको निम्ति हल्का लजाउने खाले अलिकति श्रम मान्ने जस्तो व्यक्ति उनी थिए. दोस्रो तिमोथीको 8 हामी देख्न सक्दछौँ. अनि त्यसै कारणले पावलले तिमोथीलाई घरिघरि विश्वासमा बलियो हुनको निम्ति उत्साह दिएको हामी देख्न सक्दछौँ. र जब हामी तिमोथीको पुस्तक पढ्दै जान्छौँ भने अनि घरिघरि पावलले तिमोथीलाई उत्साह दिएको छन् तिम्रो विश्वासमा बलियो हुँदै जाऊ होइन अनुग्रहमा बलियो हो अनि बढ्दै जाऊ शर्म नमान नडराउ तिमी भन्ने कुराहरू चाहिँ उत्साहको रूपमा लेखेको हामी देख्न सक्दछौँ. यो पत्र लेख्नुको उद्देश्य के थियो त होइन. तिमोथीको पत्र लेख्नुको उद्देश्य के थियो हामी हेर्नेछौँ. ल तिमोथीको क्रिस्चियन जीवन र हिँडाइमा उनलाई प्रोत्साहन दिनको निम्ति उसको क्रिस्चियन जीवन र हिँडाइमा चाहिँ उनलाई उत्साह दिनको निम्ति प्रोत्साहन दिनको निम्ति उनलाई अझ राम्रो तरिकाले गरोस् भनेर चाहिँ पावलले चाहन्थे. अनि यसैको निम्ति नै उनले यो पत्र लेखेको हामी देख्न सक्दछौँ. र झुटा शिक्षा र सैद्धान्तिक त्रुटि विरुद्ध चेतावनी दिनलाई त्यहाँ झुटा शिक्षाहरू आएका थिए अनि बाइबललाई चाहिँ एक हिसाबले विपरीत तरिकाले उनीहरूले व्याख्या गरिरहेका थिए अनि त्यो कुरा विरुद्धमा चाहिँ चेतावनी दिनको निम्ति त्यो कुरा रोक्नको निम्ति चाहिँ पावलले चाहिँ तिमोथीलाई यो पत्र लेखेका थिए. अनि मण्डलीमा अधिकारीहरूको योग्यता र क्रमबारे सिकाउनको निम्ति होइन अब पास्टरको योग्यता के हो अगुवाको योग्यता के हो डिकनहरूको योग्यता के हो भन्ने बारेमा सिकाउनको निम्ति चाहिँ अनि पावलले तिमोथीलाई यो पत्रहरू लेखेको हामी देख्न सक्दछ. धेरै मान्छेले सायद धेरै पढेको कारणले होइन धेरै पढेको कारणले धेरै शिक्षा हासिल गरेकोले थियोलोजी गरेको कारणले गर्दाखेरि सायद पास्टर हुने योग्यता यसमा छ भन्छन् होला. तर पावलको योग्यतालाई हामी जब हेर्छौँ भने अनि त्यहाँ धेरै यस्ता योग्यताहरू छन् जुन चाहिँ यो पढाइहरूभन्दा बेग्लै छन् होइन. हाम्रो नैतिक योग्यताका कुराहरू सामाजिक योग्यताका कुराहरू हामी देख्न सक्दछौँ. अनि मण्डलीमा भएका सबै किसिमका मानिससँग कसरी व्यवहार गर्ने बारे सिकाउनको निम्ति अब मण्डलीमा को हुन्छ बच्चा नि हुन्छ वृद्ध पनि हुन्छ तरुणी नि हुन्छ तरुणो नि हुन्छ होइन
सबै हुन्छ नि होइन, अब तिनीहरूसँग कसरी व्यवहार गर्ने त भन्ने विषयमा सिकाउनको निम्ति नै अनि पावल यो पत्र लेखेको हामी देख्न सक्दछौँ। र अर्को कुरा जसले अब जिम्मेवार दिन लागिरहेका थिए कि सबले, अब पावल के भइसकेका थिए, वृद्ध भइसकेका थिए, ल उनी वृद्ध भइसकेका थिए, अब एक हिसाबले उनी जाने बेला भइसकेको थियो, अब धेरै कुराहरू उसले सम्हाल्न सकिरहने अवस्था थिएन, र अब उसले कसैलाई जिम्मा दिन चाहन्थे। अनि एक प्रकारले तिमोथीलाई उनले जिम्मा दिनको निम्ति पनि यो पत्र लेखेको हामी देख्न सक्दछौँ। अनि तिमोथीलाई उनले उत्साह दिनको निम्ति अनि झुटो शिक्षा विरुद्ध चेतावनी दिनको निम्ति मण्डलीमा अधिकारीहरूको योग्यताहरू र क्रमबारे सिकाउनको निम्ति मण्डलीमा भएका सबै किसिमका मानिससँग कस्तो व्यवहार गर्ने भन्ने बारेमा बताउनको निम्ति अनि विशेष गरेर पावलले यो पत्र चाहिँ तिमोथीलाई लेखेको हामी देख्न सक्दछौँ। हुन्छ, हामी तिमोथीको रूपरेखालाई अलिअलि हेर्नेछौँ है त। अनि तिम अध्याय एकलाई हामी हेर्नेछौँ ल, विशेष गरेर एक र दुई पदलाई हामी पढेर सुरु गरौँ है त। हुन्छ, हाम्रा मुक्तिदाता परमेश्वर, हाम्रो आशा ख्रिस्ट येशूको आज्ञा अनुसार ख्रिस्ट येशूको प्रेरित पावलबाट विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट अनुग्रह कृपा र शान्ति मिलोस्, आमेन। अनि विशेष गरेर यहाँ पावलले चाहिँ अभिवादन दिँदैछन् अनि उनले आफूलाई नै एउटा प्रेरितको रूपमा उनले चिनाएको हामी देख्न सक्दछौँ होइन। अनि उन चाहिँ एउटा प्रेरित थिए, परमेश्वरबाट पठाएको, परमेश्वरबाट बोलाएको प्रेरित थिए। अनि प्रेरितमा हुनुपर्ने सम्पूर्ण योग्यता कोसँग थियो, अवश्य पनि पावलसँग भएको हामी देख्न सक्दछौँ। र कतिले पावल प्रेरित होइनन् भने तापनि जब हामी उनको योग्यतालाई हेर्छौँ, जब हामी बाइबललाई हेर्छौँ भने चाहिँ पक्का पनि पावल प्रेरित थिए। र विशेष गरेर यहाँ तिमोथीको खाँचोको विषयमा हामी देख्न सक्दछौँ ल, तिमोथीलाई के कुराको खाँचो थियो, अनि उनले यहाँ खाँचोको विषयमा विशेष गरेर उनलाई के कुरा खाँचो थियो भन्दा अनुग्रह कृपा र शान्ति होइन मिलोस् भन्ने हामी त्यहाँ देख्न सक्दछौँ होइन। उनी सेवकाईमा थिए, उनी एफिसियसको मण्डलीमा थिए, कार्य गर्दै थिए भने उनलाई त्यहाँ एक हिसाबले हामी जब सेवकाईमा हुन्छौँ भने हामीलाई के कुराको खाँचो लाग्छ, रुपियाँ पैसा होइन, हुनसक्छ विभिन्न कुराहरूको होइन, अलिकति आर्थिक कुराहरूको, बाटोहरूको, पानीहरूको, सायद यस्तो कुराहरू हाम्रो निम्ति खाँचो हुनसक्छ जस्तो हामीले लाग्न सक्दछ। तर होइन, वास्तवमा हाम्रो खाँचो पनि अनुग्रह कृपा र शान्ति हो, जुन चाहिँ परमेश्वरबाट हामीले प्राप्त गर्छौँ होइन। अनि तिमोथीको खाँचो पनि के थियो, परमेश्वरको अनुग्रह कृपा र शान्ति। अनि जब हामी मिसनमा हुन्छौँ, जब हामी सेवकाईमा हुन्छौँ भने त्यहाँ अरू विभिन्न अब परिस्थितिहरू हुनसक्दछन्, विभिन्न कुराहरूको घटी हुनसक्दछ, तर विशेष गरेर अनुग्रह कृपा र शान्ति परमेश्वरको होइन। जब यी कुराहरू हामीले प्राप्त गर्छौँ, यी कुराहरू हामीसँग हुन्छ भने त्यो जस्तो सुकै परिस्थिति भए तापनि ती हरेक परिस्थितिको सामना गर्न हामी सक्दछौँ। यसै कारणले त हिब्रू चारको सोह्रमा के भन्छन्, एकचोटि हामी पढौँ ल, हिब्रू चारको सोह्र। यस्तो लेखेको छ, यसकारण साहससँग अनुग्रहको सिंहासनको नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हामी अब खाँचोको समयमा के प्राप्त गर्न सकौँ रे, कृपा र अनुग्रह। अनि हाम्रो खाँचो भनेको चाहिँ कृपा र अनुग्रह होइन। यस कारणले गर्दाखेरि जब हामी मिसनमा हुन्छौँ, मिसन फिल्डमा हुन्छौँ, सेवकाईको दौडानमा हुन्छौँ भने अनि रुपियाँ पैसा यताउता भन्दाखेरि नि अनुग्रह कृपा र शान्ति चाहिँ हाम्रो खाँचो होइन। जब ती कुराहरू हामीले प्राप्त गर्छौँ भने अवश्य पनि हाम्रो सेवकाई चाहिँ फलवन्त हुँदै जाँदछ। अनि पहिलो तिमोथी एकको तिनदेखि एघारमा जब हामी हेर्छौँ भने यहाँ चाहिँ झुटो शिक्षक र शिक्षाहरूको विषयमा चाहिँ चेतावनी दिएको हामी देख्न सक्दछौँ ल, र शिक्षाहरूको विषयमा चेतावनी दिएको हामी देख्न सक्दछौँ। पावल गएपछि एफिसियसमा झुटा शिक्षकहरू आउनेछन् भनेर पहिले नै एफिसियसका अगुवाहरूलाई चेतावनी दिएका थिए, र अब एफिसियसकामा झुटा शिक्षाहरू आएका थिए होइन। पावलले जब हामी प्रेरितको 19 अध्यायमा गएर जब हामी हेर्छौँ भने चाहिँ 18-19 अध्यायमा गएर जब हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ म गएपछि डरलाग्दा बुवासाहरू आउनेछन्, झुटा शिक्षाहरू आउनेछन्, जसले चाहिँ भरमाउने कुराहरू गर्नेछन्, अनि तिमीहरूको बिचबाट नै तिनीहरू आउनेछन् भनेर चाहिँ चेतावनी दिएका थिए। र जब उनको दोस्रो कैदपछि जब उनी आउँछन् भने, एफिसियसको मण्डलीमा आउँछन् भने, अनि त्यो एफिसियसमा चाहिँ त्यही कुराहरू उनले देखेको हामी देख्न सक्दछौँ। अनि पावलले चाहिँ त्यसै कारणले गर्दाखेरि नै अनि तिमोथीलाई चाहिँ एफिसियसमा रहनको निम्ति भनेको हामी देख्न सक्दछौँ। पहिलो तिमोथी 1:3 होइन, पहिलो तिमोथी 1:3 जब हामी हेर्छौँ भने के भनेको छ, म माकटनले जाँदा तिमीलाई आग्रह गरे चाहिँ तिमी एफिसियसमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी कडा आज्ञा दियो होइन। अब उनले त्यहाँ त्यो भइरहेका थिए, भइरहेको देखेपछि अब उसले के भने, अब यो विश्वासीहरूलाई मैले त्यत्तिकै छोडेर जानुहुन्न होइन, यिनीहरूलाई सम्मान एउटा व्यक्ति त चाहियो, अब म त जानुपर्छ, तर मसँग को छ, तिमोथी छ होइन। उसले चाहिँ त्यहाँ तिमोथीलाई जिम्मा लगाएको हामी
देख्न सक्दछु कारण उनीहरूले बाइबल भन्दा विपरीतका कुराहरू सिकाइरहेका थिए र अब त्यस्तो नगर्नको निम्ति नसिकाउँ भन्नको निम्ति चाहिँ तिमोथीलाई त्यहाँ राखेको हामी देख्न सक्दछु र एकको बाह्रदेखि सत्रमा जब हामी हेर्छौँ भने पहिलो तिमोथी एकको बाह्रदेखि सत्रमा हेर्छौँ भने परमेश्वरको अनुग्रहको निम्ति पावलको धन्यवादलाई हामी त्यहाँ देख्न सक्दछौँ होइन उसको जीवनमा परमेश्वरले के गर्नुभएको थियो भनेर पहिलाको कुरालाई उनले त्यहाँ देखाउँदै उनले परमेश्वरलाई धन्यवाद दिए म कति पापी थिएँ मैले परमेश्वरलाई खेदो गरेको थिएँ परमेश्वरको मण्डलीलाई मैले खेदो गरेको थिएँ मैले नराम्रो कामहरू गरेँ तर परमेश्वरले मलाई के गर्नुभयो अनुग्रह गर्नुभयो होइन कृपा गर्नुभयो यसको कारण म परमेश्वरलाई धन्यवाद दिन्छु भनेर अनि पावलले चाहिँ परमेश्वरको अनुग्रहको निम्ति धन्यवाद दिएको हामी देख्न सक्दछौँ भने एकको 18-20 हेर्छौँ भने चाहिँ असल लडाइँ लड्न तिमोथीलाई आज्ञा दिएको हामी त्यहाँ देख्न सक्दछौँ होइन असल लडाइँ लड्नको निम्ति उसले तिमोथीलाई आज्ञा दिएको हामी देख्न सक्छौँ र तिमोथीलाई मात्र होइन यो हामीलाई पनि हो होइन र कि तिमोथीलाई मात्र हो हामी हरेक विश्वासीलाई अनि पावलले एक हिसाबले आज यही चाहिरहेका छन् पावलले होइन कि हामी चाहिँ केमा छौँ लडाइँमा छौँ होइन र हामीले आत्मिक युद्धको विषयमा पढिरहेका छौँ हामी एउटा लडाइँमा छौँ यो लडाइँ चाहिँ हामीले असल तरिकाले लड्न सकौँ अनि पावलले पछि दोस्रो तिमोथीमा के भन्छन् मैले उत्तम लडाइँ लडेको छु होइन वा मैले उत्तम लडाइँ लडेको छु होइन अनि हामीले पनि त्यही लडाइँ त्यसरी नै यो लडाइँलाई चाहिँ उत्तम तरिकाले लड्न सकौँ जसरी तिमोथीलाई यहाँ पावलले आज्ञा गरेका छन् यो लडाइँमा अवश्य पनि विभिन्न समस्याहरू हुन सक्दछन् शैतानले यो शैतान शरीरबाट होइन संसारबाट विभिन्न अस्त्र शस्त्रहरू आउन सक्दछ तर हाम्रो कवचहरू होइन हाम्रो हातहतियारहरू धारण गरेर हामीले असल तरिकाले यो लडाइँ लड्न सक्छौँ अनि अध्याय दुईमा गएर जब हामी हेर्छौँ भने अध्याय दुईमा गएर हेर्छौँ अनि मण्डलीमा प्रार्थनाको स्थानलाई हामी त्यहाँ देख्न सक्दछौँ अनि प्रार्थना चाहिँ मण्डलीमा कति आवश्यकता छ होइन अनि मण्डलीले चाहिँ प्रार्थना गर्नुपर्छ भनेर पावलले सिकाएको हामी त्यहाँ देख्न सक्दछौँ पहिलो तिमोथी 2:1-18 यहाँ कसको निम्ति प्रार्थना गर्ने त भन्दा सबै मानिसहरूको निम्ति प्रार्थना गर्ने सबै मानिसहरूको निम्ति भनेको सबै मानिसहरू ल सबै मानिसहरू भनेको सबै यहाँ सबै सबै पऱ्यो अब त्यहाँ जोसुकै होस् होइन सबै नै पऱ्यो अनि राजाहरूको निम्ति है राजाहरू छैन आनन्द भन्नु होला फेरि अहिलेको समयमा होइन राष्ट्रपतिहरू हुन सक्दछ ल फेरि होइन धेरै ठाउँमा राजाहरू छैन नि त कति ठाउँमा राजा होला अहिले 1-2 होला है नभए त छैन नि त राजाहरूको निम्ति प्रार्थना गर्नलाई पावलले भनेको हामी त्यहाँ देख्न सक्दछौँ अनि उच्च पदमा भएका व्यक्तिहरूको निम्ति होइन जस्तै हाम्रो मेयरहरू उपमेयरहरू उपराष्ट्रपति को को छन् ती सबै व्यक्तिहरूको निम्ति प्रार्थना गर्नलाई पावलले बताएको हामी त्यहाँ देख्न सक्दछौँ र यी सबै मानिसको निम्ति हामीले के गर्नु आवश्यक छ प्रार्थना गर्न आवश्यकता छ ल कारण जब हामी राजाहरूको निम्ति एक हिसाबले यहाँ भएका मानिसहरूको निम्ति प्रार्थना गर्छौँ भने अवश्य नि प्रार्थनाले के गर्छ काम गर्छ कि गर्दैन काम गर्छन् होइन यदि प्रार्थना नगरेको भए आज तपाईँ म यहाँ हुन्थ्यौँ हुँदैन थियो नि होइन हामी यहाँ आउनुको पछाडि कसैको प्रार्थना छ होइन कसैको प्रार्थना छ अब भोलिको यहाँ हुनको निम्ति यो देश परिवर्तन हुनको निम्ति हाम्रो प्रार्थना छ हाम्रो प्रार्थना छ यस कारणले गर्दाखेरि हामीले प्रार्थनालाई कम ठान्नुहुन्न हामीले प्रार्थना गर्न आवश्यकता छ र पावल स्वयमै प्रार्थनाको योद्धा थिए एक हिसाबले होइन पावल स्वयमै प्रार्थनाको योद्धा थिए उनले प्रार्थना गर्थे जब उनको पत्रहरूलाई हामी हेर्छौँ भने उनी दिनरात प्रार्थना गरेको कुराहरू प्रार्थनामा समय बिताएको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ होइन अनि त्यही प्रार्थनाको उत्तर पनि हामी त्यहाँ देख्न सक्दछौँ होइन अनि उनले 13 पुस्तकहरू लेखेको हामी त्यहाँ होइन लेखेको हामी त्यहाँ देख्न सक्छौँ होइन परमेश्वरले कति अचम्मको कार्य उसको जीवनबाट गर्नुभयो कति मण्डलीहरू स्थापना गरे कस्तो कस्तो ठाउँमा उनीहरू गए कारण के थियो प्रार्थना होइन प्रार्थना भएको हामी देख्न सक्दछौँ अनि मण्डलीमा स्त्रीको सेवा अथवा स्थानको विषयमा पनि हामी देख्न सक्दछौँ पहिलो तिमोथी 2:9-15 अनि यहाँ यस्तो छ वस्त्र होइन कस्तो लुगा लाउने भन्ने विषयमा एक हिसाबले पावलले तिमोथीलाई बताउँदै जब आराधना सङ्गतिमा कोही स्त्री आउँछ भने मण्डलीमा कोही स्त्री आउँदै सेवामा भने उसले कस्तो वस्त्र पहिरिन्छ होइन मिनिस्कर्ट लाएर आउने होइन हो त मिनिस्कर्ट सिनिस्कर्ट लाएर होइन अलिक त्यसरी आउने हो त होइन होला पावलले के भन्छन् वस्त्र सुहाउँदो अलिक उछिङ्खल खाले होइन होइन उछिङ्खल खाले क्या हेर्दाखेरि कस्तो कस्तो खाले त्यस्तो खाले होइन एकदमै सुहाउँदो आफूलाई राम्रो हुने हिसाबले सम्पूर्ण अङ्गहरू ढाकेका होइन त्यस्ता वस्त्रहरू लाएर मण्डलीमा आउनको निम्ति उनले बताएको हामी देख्न सक्दछौँ अनि सामूहिक स्त्री सामूहिक आर्द्रमा स्त्रीको भूमिका के हो भन्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ भनिएको छ कि स्त्रीहरू चुप लाएर बस्नु होइन उनीहरू सामूहिक आराधनामा के गरून् सिकुन् अनि पुरुषलाई सिकाउने कार्य चाहिँ नगरौँ अब यसको मतलब फेरि त्यहाँ होचाउने बढाउने गरेको भन्ने कुरा होइन तर यो चाहिँ परमेश्वरले दिनुभएको के एउटा तरिका होला एउटा तरिका एउटा जिम्मेवारीको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ र परमेश्वरले कहिले पनि स्त्रीहरूलाई चाहिँ पास्टर हुनको निम्ति एक हिसाबले होइन उहाँले कहिले पनि भन्नुभएको छैन कहिले पनि त्यो अनुमति दिनुभएको छैन जसरी उहाँले पुरुषहरूलाई सन्तान जन्माउने अधिकार दिनुभएको छैन होइन छ त छैन नि त होइन त्यसरी नै स्त्रीहरूलाई पनि पास्टर हुने फेरि यसको मतलब अब स्त्रीहरूले केही पनि गर्न सक्दैनन् भन्ने हो त
उनीहरूले मण्डनमा केही पनि गर्न सक्दैनन् त छन् त अरू अरू सेवकाहरूका क्षेत्रहरू छन् कि छैनन् छन् त हो त्यतातिर चाहिँ उनीहरू अब परमेश्वरले जे कुरा दिनुभएको छैन त्यही कुरा मलाई चाहिन्छ हुँदैन हुँदैन भन्नु भन्दाखेरि नि परमेश्वर के दिनुभएको छैन त्यसमा चाहिँ आफू अग्रसर हुन आवश्यकता छ होइन अनि त्यसमा चाहिँ आफू चाहिँ अगाडि बढ्न आवश्यकता छ हुनसक्छ सन्डे स्कुलका कुराहरू हुनसक्दछ दिदीबहिनीहरूलाई सिकाउने कुरा हुनसक्दछ जवान दिदीबहिनीहरूलाई सुसमाचार प्रचारको निम्ति उत्साह दिने कुराहरू हुनसक्दछ होइन अरू विभिन्न कुराहरू अनि विश्वासीहरूलाई भेटेर उत्साह दिने कुराहरू हुनसक्दछ यी सबै कुराहरूमा स्त्रीहरू के हुनसक्छन् एकदमै सक्रिय रूपमा सहभागी हुन सक्दछन् तर म हुँदैन यस्तो होइन मलाई पास्टरै भन्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले गर्नुहुन्न कारण बाइबलले हामीलाई त्यो के दिएको छैन अनुमति दिएको छैन ल अनि मण्डलीमा अगुवाहरूको विषयमा ल अब कस्तो कस्तो यहाँ चाहिँ विशेष गरेर हामी देख्न सक्दछौँ कि योग्यताहरूको विषयमा यहाँ बताइएको छ अनि कस्तो कस्तो योग्यता हुनुपर्छ भन्ने विषयमा ल एल्डरहरूको योग्यता पहिलो तिमोथी 3:1-7 हामी देख्न सक्दछौँ विशेष गरेर कामको चाहना पहिलो तिमोथी 3:1 ल के हुनु पऱ्यो मलाई चाहिँ म चाहिँ परमेश्वरको काम गर्छु भने एउटा के हुनु पऱ्यो चाहना हुनु पऱ्यो अनि इच्छा हुनु पऱ्यो चाहना पनि छैन इच्छा पनि छैन त्यत्तिकै गर भन्यो भने के हुन्छ खल्ली बल्ली हुन्छ कि हुँदैन अब मलाई चाहना नि छैन मिसनमा जाने चाहना नि छैन गरिने चाहना छैन त जानै पर्छ त गर्नै पर्छ नगइकन हुँदैन भन्यो भने के हुन्छ केही काम हुन्छ त के त्यहाँ गएर केही पनि हुँदैन बन्ने काम पनि के हुन्छ बिग्रिन्छ उल्टा होइन त्यसै कारण एउटा चाहना हुनु पऱ्यो काम गर्ने अँ म प्रभुको निम्ति गर्छु होइन म प्रभुको निम्ति जान्छु अँ प्रभुको निम्ति जस्तो सुकै परिस्थिति भए तापनि म अगाडि बढ्छु भन्ने कुरा एउटा चाहना आफ्नो हृदयमा हुन आवश्यकता छ ल अनि पावलले त्यही भन्छन् होइन कामको चाहना पहिलो तिमोथी 3:1 हामीले देख्न सक्दछौँ अनि त्यहाँ चाहिँ निर्दोष चरित्र हुनु पऱ्यो फेरि चरित्र नि के हुनु पऱ्यो निर्दोष हुनु पऱ्यो ल एकदमै बाहिरकाबाट पनि भित्रकाबाट पनि हिसाबले निर्दोष चरित्र अथवा निर्दोष जीवन यापन गरेको उसले हुनु पऱ्यो अनि एउटै पत्नीको पति हुनु पऱ्यो एउटै पत्नीको पति ल हुनु पऱ्यो अथवा एउटै श्रीमती हुनु पऱ्यो भने ल बहुविवाह भएको दुईवटा श्रीमती भएको हुनु भएन होइन एउटा घरबाली एक बाहरबाली भने जस्तो होइन त्यस्तो हुनु भएन ल एउटै हुनु पऱ्यो ल अनि अतिथि सत्कार गर्ने ल अतिथि सत्कार गर्ने कोही पाहुना आएको छ ए यो पो आज थुक्क कहाँबाट आयो छैन पानी सानी केही पनि छैन यहाँ ओ दिन्न म त्यस्तो भन्नु भएन होइन टक्क आएको छैन उसले माग्नुभन्दा अगाडि नि हिसाबले चिसो पानी लगाएर राखिदिने होइन खाएको होस् नखाए नआओस् होइन के मतलब रहेन लगाएर राखिदिनु पऱ्यो एकजना अतिथि सत्कार फेरि त्यसरी त्यो त्यस्तो अभिप्रायले होइन ल फेरि होइन खाएको होस् त्यस्तो अभिप्राय एकदमै आदरका साथ गएर होइन चट्ट लाएर चिसो पानी राखिदिने अतिथि को आउँछ होइन आउने बित्तिकै एउटा अतिथि सत्कार गर्ने भावना हुनु पऱ्यो तिमोथी पहिलो तिमोथी 3:2 ल अनि संयमी र बुद्धिमान हुनु पऱ्यो ल आत्मनियन्त्रण गर्न सक्ने हुनु पऱ्यो बुद्धिमान हुनु पऱ्यो बुद्धिमान निर्णयहरू उसले लिन सक्नुपर्छ ल अनि यो पनि पहिलो तिमोथी 3:2 हामी देख्न सक्छौँ अनि सिकाउन सक्ने हुनु पऱ्यो सिकाउन सक्ने ल 3:3 हामी देख्न सक्दछौँ पहिलो तिमोथी 3:3 सिकाउन सक्ने भएन अनि के हुन्छ भन्नुहोस् त सिकाउन सक्ने नै भएन भने एउटा एल्डर छ एक हिसाबले पास्टर छ ऊ सिकाउनै सक्दैन खत्तम भएन के सिकाउने अनि यस कारण गर्दाखेरि हामी के भन्छौँ तालिम आवश्यकता छ होइन बाइबल कलेज आवश्यकता छ जबसम्म एउटा व्यक्तिले पूर्ण रूपमा तालिम गर्दैन जबसम्म उसले सिक्दैन तबसम्म उसले के पनि गर्न सक्दैन अरूलाई सिकाउन पनि सक्दैन जबसम्म म परमेश्वरको वचनबाट लिन्न परमेश्वरबाट लिन्न तबसम्म म अरूलाई दिन पनि सक्दिनँ र मैले पहिला कोबाट लिन आवश्यकता छ परमेश्वरबाट लिन आवश्यकता छ अब परमेश्वरबाट लिने उत्तम ठाउँ भनेको कहाँ हो बाइबल कलेज होइन र जब यहाँ बाइबल कलेजमा आउँछौँ भने हामीले यहाँबाट उत्तम कुराहरू परमेश्वरबाट प्राप्त गर्छौँ र अनि त्यसपछि हामी अरूलाई सिकाउन सक्छौँ र पहिला सिकाउनको निम्ति हामी सिक्ने व्यक्ति हुन आवश्यकता छ होइन जबसम्म म सिक्ने व्यक्ति हुन्न तबसम्म म अरूलाई सिकाउन पनि सक्दिनँ अनि अर्को छ मद्यपान नगर्ने 3:3 ल रक्सी नखाने भनेको ल कसैको बानी छ रक्सी खाने नहानु त छैन मलाई थाहा छ है छैन नि अनि मद्यपान नगर्ने रक्सी नखाने ल अनि एकदमै भद्र किसिमको यहाँको भद्र अङ्कल होइन ल भद्र हुनुपर्छ भने भद्र भनेको भद्र भलामी भन्छ नि त्यस्तै भद्र ल 3:3 ल अनि पैसाको मुहबाट टाढा अनि पैसाको लोभ लालच नगर्ने अँ सेवकाईमा गयो भने त कति पाउँछ 15,000-20,000 पाउँछ यो सेवकाई पनि हुन्छ यति भए मलाई काम चलिहाल्छ नि भने जस्तो अनि सेवकाई गर्ने अनि अझ पैसाको लोभ गरेर होइन तलब बढाएन ऊ बढाएन अलिकति भएन पैसा मलाई चाहिरहेछ भने यस्तो होइन हिसाबले मुह क्या मुह अनि यो मुहबाट चाहिँ हामी टाढा रहन आवश्यकता छ अनि जे जस्तो परिस्थितिमा नि परमेश्वरले के गर्नुहुन्छ मलाई जुटाउनुहुन्छ एक हिसाबले परमेश्वरमा भरोसा गर्ने हृदय भएको हुनु पऱ्यो होइन अनि त्यो अवस्थामा हामी हेर्न सक्छौँ अनि आफ्नो घरलाई राम्रोसँग चलाउन सक्ने हुनु पऱ्यो फेरि पहिलो तिमोथी 3:4 ल अनि यहाँ पावलले भन्छ यदि आफ्नो घरलाई राम्रोसँग चलाउँदैन भने
उसले मण्डलीलाई कसरी चलाउन सक्छ होइन, एक हिसाबले आफ्नो घरलाई पनि व्यवस्थित गर्न सक्ने अनि व्यवस्था मिलाउन सक्ने हुनु पऱ्यो, अनि आफ्नो बगालाई हेरचाह गर्न सक्ने अथवा सम्हाल्न सक्ने हुनु पऱ्यो। पहिलो तिमोथी 3:4 हामी देख्न सक्दछौँ। अनि फेरि नयाँ विश्वासी हुनु भएन होइन, आज ग्रहण गऱ्यो भोलि नै ल तिमी यो जिम्मेवारी लिएर चलाइहाल भन्ने कुरा गर्नु भएन। ऊ विश्वास गरेर 2-3 महिना हुँदै ल चलाइहाल तिमी, र तिमी त दिन दिनकै मण्डली आइरहेका छौ, यो विभिन्न कुरामा सहभागी भइरहेका छौ, ल गरिहाल भन्न हामीले त्यसरी पनि दिनु भएन भने यो कुराहरू हामीले बुझ्न आवश्यकता छ। र अनि अविश्वासीहरूको माझमा आदर पाएको होइन, अनि अविश्वासीहरूको माझबाट पनि आदर पाएको व्यक्ति हुन आवश्यकता छ। अनि पहिलो तिमोथी 3:6 हामी यी कुराहरू देख्न सक्दछौँ। अनि यो चाहिँ थिए अनि त्यहाँ योग्यताहरूको विषयमा हामी एल्डर अगुवा पास्टर जे भए तापनि जब हामी उनीहरूको छनौट गर्छौँ भने मण्डलीमा हामीले यी योग्यतालाई ध्यान दिन आवश्यकता छ होइन, यी योग्यताहरू छ कि छैन त उसमा होइन, उसले पढेको होला, थियोलोजी गरेको होला, अनि विभिन्न ठाउँमा गएर उसले होइन राम्रो शिक्षा हासिल गरेको होला, तर यी योग्यताहरू छैनन् भने हामी उसलाई के गर्न सक्दैनौँ, चयन गर्न सक्दैनौँ। विशेष गरेर यी योग्यताहरू हुन आवश्यकता छ। अनि अध्याय 4 गएर हामी हेर्छौँ भने चाहिँ सही शिक्षा र खाँटी शिक्षा मण्डलीमा सिकाउन तिमोथीलाई पावलले आदेश दिन्छन् ल। अब त्यहाँ के भइरहेको छ, गलत शिक्षाहरू आइरहेको छ, गलत शिक्षाले चाहिँ त्यहाँ आक्रमण गरिरहेको छ। अब पावलले तिमोथीलाई सही शिक्षा खाँटी शिक्षा होइन जे कुरा बाइबलमा छ त्यही कुरा सिकाउनको निम्ति आदेश दिएको हामी त्यहाँ देख्न सक्दछौँ। विश्वासीलाई झुटो शिक्षाबाट हामीले के गर्न आवश्यकता छ, बचाउन आवश्यकता छ। र कसरी बचाउने भन्दा शिक्षा दिएर नै थोने होइन, र उदाहरणको निम्ति यहाँ साग छ, यहाँ साग रोपिएको छ, रायोको साग, हरियो साग छ, त्यहाँ गाई छ, सन्जोग होइन ल, त्यहाँ गाई छ ल, त्यहाँ गाई छ। अब त्यो गाईले यो साग के गर्छ, खानु खोज्छ कि खोज्दैन, खोज्छ नि होइन, अब हरियो साग दिएपछि गाईले के छोड्दियो है, अनि खानु खोज्छ। अब त्यो सागलाई कसरी सुरक्षित राख्ने, हामीले कसरी राख्न सक्छौँ, कसरी राख्न सक्छौँ, त्यहाँ बार लाउन सक्छौँ नि हामी होइन, बार लगाइदियो भने के हुन्छ, गाई छिर्न सक्दैन नि त होइन। अब त्यस्तो झुटो सिद्धो भने गाई जस्तो, विश्वासी भनेको रायोको साग जस्तो होइन। अब हामीले हाम्रो काम के हो, बार लाउने काम हो। बार चाहिँ हामी कसरी ल्याउने हो, शिक्षाद्वारा होइन, बाइबलको सही शिक्षाहरू सिकाएर, खाँटी शिक्षाहरू सिकाएर चाहिँ हामीले बार लाउन आवश्यकता छ। र एक हिसाबले पावलले यो कुराहरू बताउँदैछन् होइन, कि मण्डलीमा चाहिँ सही शिक्षाहरू तिमीले प्रचार गर, कारण जब म सही शिक्षाहरू सिक्छु, सही शिक्षाहरू मलाई थाहा हुन्छ भने मलाई स्वतः गलत शिक्षाहरू थाहा भइहाल्छ नि होइन, के गलत हो के सही हो म छुटाउन सक्दिनँ, र जब मलाई सही कुराहरू प्रचार गरिन्छ भने, यसकारण पावलले के भन्छन्, सही कुराहरू प्रचार गर होइन, जब तिमीले विश्वासीलाई सही कुराहरू प्रचार गर्छौ भने विश्वासीले आफैले थाहा पाउँछ गलत के हो भन्ने विषयमा। अनि 4:1-5 हेर्छौँ भने त्यहाँ झुटा शिक्षकहरूको विषयमा हामी त्यहाँ देख्न सक्दछौँ ल। तिमोथी 4:1-5 हेर्छौँ भने झुटा शिक्षकहरूको विषयमा हामी त्यहाँ देख्न सक्दछौँ। अनि यिनीहरू चाहिँ कस्तो हुन्छन् त, यिनीहरू कस्तो हुन्छन् भन्दाखेरि विश्वास छाडेका हुन्छन्, यिनीहरूले विश्वास छाडेका, धोका दिने आत्मालाई पछ्याएका, झुटा कुरा बोल्नेहरू, विवेक घुमाएकाहरू, ईश्वरीय जीवन जिउनलाई ब्रह्मचारी हुनुपर्छ भने सिकाउनेहरू होला, ईश्वरीय जीवन जिउने के हुनुपर्छ अरे, बेसी केही पनि गर्नुहुन्न भने सिकाउनेहरू हुन्छन् ल, यिनीहरू त्यहीँ लेखेको छ ल। अनि पुरानो दन्त्य कथाहरू सिकाउने होइन, कामै नलाउने हुँदैन भएको कथाहरू सिकाउनेहरू चाहिँ झुटा शिक्षाहरू भन्दा पहिलो तिमोथी 4:1-5 हामी देख्न सक्दछौँ। अनि 4:6-16 चाहिँ ठिक शिक्षकहरूलाई पनि हामी देख्न सक्दछौँ। अनि यिनीहरू चाहिँ झुटा शिक्षाहरूको सामना गर्ने, क्रिस्टमा असल सेवकहरू, विश्वासका सत्य र असल शिक्षा पछाउनेहरू, र जीवित परमेश्वरमा आशा राख्नेहरू, अनि यी कुराहरू हामी पहिलो तिमोथी 4:6-16 हामी देख्न सक्दछौँ। अनि पावलले तिमोथीलाई विशेष आदेशहरू पनि गरेका छन् ल, यही 4 हामी देख्न सक्दछौँ। अनि अन्य विश्वासीहरूको निम्ति असल उदाहरण बन्नको निम्ति ल, विशेष गरेर बोलीमा, व्यवहारमा, प्रेममा र विश्वासमा र शुद्धतामा, विशेष गरेर पहिलो तिमोथी 4:12 गएर हामी सायद यी कुराहरू देख्न सक्दछौँ। अनि पहिलो तिमोथी 5:1-6:2 चाहिँ मण्डलीमा भएको हरेक मानिससँग कसरी व्यवहार गर्ने भन्ने विषयमा अब पावलले सिकाइरहेका छन् ल। पहिलो तिमोथी 5:1-6:2 चाहिँ मण्डलीमा भएको हरेक मानिससँग कसरी व्यवहार गर्ने भनेर चाहिँ पावलले अब सिकाउँदैछन्। 5:1 चाहिँ वृद्ध र सानासँग कसरी व्यवहार गर्ने होइन, अब बुढो मान्छे छ अनि सानो मान्छे छ, उनीहरूलाई कसरी व्यवहार गर्ने भन्दा, अनि बुढा मान्छेलाई चाहिँ सम्झाउनु पऱ्यो, उनीहरूसँग के हुन्छ फेरि सम्झाउने भनेको, मण्डलीहरूमा वृद्ध मानिस हुनु पनि एउटा गौरवको कुरा हो होइन, र उनीहरूसँग के हुन्छ, विभिन्न अनुभवहरू हुन्छ, उनीहरूले धेरै वसन्तहरू पार गरेका हुन्छन्, उनीहरूसँग विभिन्न कुराहरूको अनुभवहरू उनीहरूले बटालिएका हुन्छन् भने उनीहरूबाट हामी के गर्न सक्छौँ, ती कुराहरू प्राप्त गर्न सक्छौँ होइन, अनि ती कुराहरू हामी उनीहरूबाट सिक्न सक्छौँ भने, साथसाथै कचोटि उनीहरू आफ्नो अनुभवको कारणले घमण्डी पनि हुनसक्छन् र नयाँ विचारहरूलाई उनीहरूले इन्कार पनि गर्ने हुन्छ, अब यो नयाँ मान्छे, अब यो तरुणहरूले यस्तो विचार ल्यायो उस्तो विचार ल्यायो भने अलिकति इन्कार गर्ने खाले पनि हुन्छन् भने,
उनीहरूलाई चाहिँ हामीले सम्झाउन आवश्यकता छ होइन यस्तो हो बा भन्दै पनि अनि सानासँग चाहिँ अनि भाइ समान व्यवहार गर्न हामीले आवश्यकता छ अनि पाँचको दुईमा गएर हामी हेर्छौँ भने अनि वृद्ध र स्त्रीहरूसँग कसरी व्यवहार गर्ने भन्दा आमा चाहिँ व्यवहार गर्ने होइन बुढी मान्छेहरू छन् भने आफ्नै आमा जस्तै उनीसँग व्यवहार गर्न आवश्यकता छ भने युवतीहरूसँग चाहिँ कसरी व्यवहार गर्ने भन्दा बहिनीसँग बहिनीको जस्तै होइन वाउ जब कोही स्त्रीहरू आउँछन् भने हामीले उनीहरूलाई बहिनीको नजरले हेर्न आवश्यकता छ भनेर पावलले बताउँदैछन् अनि विधवाहरूको विषयमा ल पाँचको तिनदेखि आठमा हेर्छौँ भने चाहिँ विधवाहरूलाई कसरी व्यवहार गर्ने होइन विधवाहरूलाई परिवार र मण्डलीले सहायता गर्नुपर्छ भनेर पावलले बताउँदैछन् ल यदि कुनै विधवा छ उसको विधवाको चाहिँ के छ नातिहरू छ पनातिहरू छ छोराछोरी छ भने चाहिँ उनीहरूले सहायता गरून् यदि छैनन् भने चाहिँ कसले सहायता गरून् रे मण्डलीले नै विधवालाई सहायता गर्नुपर्छ भनेर पावलले पाँचको तिनदेखि आठमा लेखेको हामी देख्न सक्दछौँ र पाँचको नौदेखि नौमा चाहिँ अनि साठी वर्षभन्दा माथिलाई मात्र विधवाको सूचीमा राख्नु भन्छन् ल अब विधवा पनि कति वर्षको उमेरकोलाई मात्र राख्नु रे साठी वर्षभन्दा माथिकोलाई किनभने तलको चाहिँ उनीहरू कहाँ बस्नमा पढ्न सक्दछन् अनि काम पनि नगर्ने अल्छी हुने होइन अनि बिहे गर्ने चाहनाहरू हुन सक्दछ उनीहरू अर्को बिहे गर्न सक्दछन् यस कारणले गर्दाखेरि साठी वर्षभन्दा माथिकोलाई मात्र विधवाको सूचीमा राख्नुपर्छ भनेर पावलले बताएको हामी त्यहाँ देख्न सक्दछौँ अनि पाँचको दसमा चाहिँ त्यो विधवाले के गरेको साबित हुनुपर्छ अब त्यो साठी वर्षभन्दा माथिको विधवाले पनि त्यहाँ केही कुराहरू गरेको हुनुपर्दछ त्यत्तिकै राख्ने होइन त्यहाँ उसले केही कुराहरू गरेको हुन आवश्यकता छ अथवा सहायता गरेको हुन आवश्यकता छ ल पाँचको एघारदेखि सोह्रमा गएर हामीले हेर्छौँ भने उसले चाहिँ त्यहाँ चाहिँ नि उसले सहायता गरेको के उसले त्यो सन्तेरको खुट्टा धोएको खाँचोमा परेकाहरूलाई सहायता गरेको होइन मण्डलीको विभिन्न सेवकाहरूमा सहायता गरेको चाहिँ प्रमाणित भइसकेपछि मात्र उसलाई चाहिँ विधवाको सूचीमा राख भनेर भनेको हामी त्यहाँ देख्न सक्दछौँ भने पाँचको एघारदेखि सोह्रमा चाहिँ कम उमेरका विधवाहरूको विषयमा के गर्ने त होइन के गर्ने भन्ने विषयमा पावलले त्यहाँ सल्लाह दिएको हामी देख्न सक्दछौँ सकेसम्म उनीहरूलाई बिहे गर्ने सल्लाह दियो होइन उनीहरूलाई चाहिँ विधवाको सूचीमा नराख कारण उनीहरू चाहिँ घर घर डुल्ने कुरा काट्ने हुन्छन् उनीहरूलाई त्यसो नगर भनेर अर्थ दियो भनेर चाहिँ पावलले ती खण्डहरूमा चाहिँ सिकाएको हामी देख्न सक्दछौँ र पन्ध्रको र पाँचको सत्रदेखि उन्नाइसमा चाहिँ अगुवाहरूलाई आदर गर्नको विषयमा चाहिँ पावलले लेखाइरहेका छन् होइन अथवा सिकाइरहेका छन् अनि त्यहाँ चाहिँ अनि दुई वा तिनका साक्षी भन्दा अरू भन्दा कमले चाहिँ यदि आरोप लगाउँछन् भने चाहिँ अगुवाहरूको विषयमा त्यो आरोपलाई चाहिँ के नगर स्वीकार नगर भन्ने विषयमा हामी देख्न सक्दछौँ विशेष गरेर पास्टरहरूलाई चाहिँ हाम्रो गेट अफ ग्रेस अनुसार चाहिँ कतिवटा अरे चारवटा कुरा होइन चारवटा यदि त्यो चारवटा कुराहरू चाहिँ उनीहरूले मिसयुज गर्यो भने मात्र उनीहरूलाई चाहिँ हामी चाहिँ एक हिसाबले आरोप होइन एक हिसाबले उनीहरू प्रमाणित गरेर निष्कासन गर्न सक्छौँ जुन हामीलाई थाहा छ कि थाहा छैन थाहा छ नि त होइन हामी सबैलाई थाहा भएकै कुरा अनि पाँचको बिचमा चाहिँ पापमा लागिरहने व्यक्तिलाई हप्काउनको निम्ति उसले भनेको हामी देख्न सक्दछौँ पाँचको बिचमा चाहिँ पापमा लागिरहने व्यक्तिलाई हप्काउनको निम्ति पावलले बताउँदछन् भने पाँचको एक्काइसदेखि पच्चिसमा चाहिँ अनि तिमोथीलाई पावलले फेरि त्यहाँ आदेश दिएको अथवा आज्ञा दिएको हामी देख्न सक्दछौँ होइन तिमीले यस्तो यस्तो गर भन्ने विषयमा तपाईँहरूले त्यहाँ पढ्न सक्नुहुँदछ अनि यो सिद्धाएर हामी ब्रेक गर्नेछौँ ल सिद्धि अब अलिकति मात्र बाँकी छ यति बाँकी छ पहिलो तिमोथी अनि दोस्रो तिमोथी तितस फिलिमन त झन् एकैछिन सिद्धिन्छ ल त्यो धेरै छँदैछ नि तिमोथी मात्र छ अध्याय भएको कारणले गर्दाखेरि अलिक लामो लाग्यो अरू त एकदमै छुट्टै छ अनि छको एकदेखि दुईमा हेर्छ अनि मालिक र दास सम्बन्धी उनले त्यहाँ शिक्षा दिएको हामी देख्न सक्दछौँ अनि मालिकलाई चाहिँ अनि सम्मानको योग्य चाहिँ एउटा दास छ भने उसले चाहिँ मालिकलाई चाहिँ सम्मानको योग्य ठान्नु आवश्यकता छ अनि विश्वासी मालिकलाई चाहिँ अनादर नगरौँ होइन अब म पनि विश्वासी मेरो मालिक पनि विश्वासी अब विश्वासी भएपछि जे गरिदिनु भइहाल्यो नि के को नोकर के को ऊ मालिक हामी त दाजुभाइ हो भन्ने होइन काम पनि नगरिदिने केही पनि नगरिदिने ए के छ यार भन्दै हिँड्ने होइन त्यस्तो नहोस् होइन एकदमै झन् आदर गर उसलाई कारण सेवा पाउने पनि विश्वासी दाय नै हो होइन यस कारणले झन् यदि तिम्रो चाहिँ विश्वासीको चाहिँ तिमी अन्डरमा बसेर काम गरिरहेका छौ भने त्यो विश्वासीलाई चाहिँ झन् आदर गर झन् राम्रोसँग उसको काम गर भन्ने विषयमा चाहिँ पावलले यहाँ सम्झाएको हामी देख्न सक्दछौँ अनि छको तिनदेखि पाँचमा चाहिँ अनि बाइबलको सही शिक्षामा नरहने र सम्मत नहुने मानिसहरूको विषयमा पावलले बताउँदछन् ल अनि बाइबलको सही शिक्षामा नरहने र सम्मत नहुने मानिसहरू कस्ता हुन्छन् कस्ता हुन्छन् भन्ने विषयमा पावल बताउँदछन् छको चारदेखि पाँचमा हामी हेर्छौँ भने उनीहरू घमण्डले फुलेको हुन्छन् घमण्डले फुलेको हुन्छन् अनि उनीहरूले केही पनि जानेको हुँदैनन् र अन्य कुराहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ उनीहरू कस्ता हुन्छन् भन्ने विषयमा पावलले त्यहाँ लेखेका छन् कि बाइबलको सही शिक्षामा नरहने र सही सिद्धान्तमा सहमत नहुने व्यक्तिहरू चाहिँ एकदमै मैले सबै कुरा जानेको छु भने उल्टै घमण्ड गर्छन् र वास्तवमा उनीहरूले जे जान्नुपर्ने हो त्यो चाहिँ उनीहरूले जानेका हुँदैनन् भनेर पावलले बताउँदछन् अनि छको छदेखि आठमा चाहिँ सन्तुष्टिको विषयमा पावलले बताउँदछन् होइन मान्छेहरू सबैले सन्तुष्टि रहन खोज्छन् होइन सन्तुष्टि हामी कहाँ मात्र पाउँछौँ ख्रिस्टमा मात्र पाउँछौँ ल यदि संसारका कुराहरूमा हामीले सन्तुष्टि खोज्न गयो भने
हामीले कहिले पनि पाउँदैनौँ, तर जब हामी येशु क्रिस्टमा हेर्छौँ भने त्यहाँ मात्र हामीले पूर्ण सन्तुष्टि प्राप्त गर्न सक्दछौँ। 6:9-10 हेर्छौँ भने त्यहाँ धनी हुने इच्छा गर्नेहरूलाई चेतावनी दिएको छ ल। अब धनीलाई चेतावनी दिएको होइन ल, फेरि बुझ्नुभयो कि नै, धनी हुन इच्छा गर्नेहरूलाई चाहिँ उसले चेतावनी दिएको छ होइन। फेरि धनीलाई म धनी थिएँ मलाई चेतावनी दिएको छ नभने धनीलाई पनि चेतावनी दिएको छ, तर यो चाहिँ धनी हुने पैसा कमाउने इच्छा गर्नेहरू होइन। अनि पावलले भन्छन् सम्पूर्ण खराबीको जड नै के हो, रुपियाँ पैसा हो होइन। अनि आज हामी देख्न सक्दछौँ नि होइन, रुपियाँ पैसाको निम्ति मान्छेले आफ्नै दाइ आफ्नै भाइ चिन्दैन होइन, कसैलाई पनि चिन्दैन उसले होइन। अनि मारकाट परेको यो बैङ्क रोबरीहरू चोरीहरू सबै कुराहरू हामी देख्छौँ भने यसको पछाडि के छ, पैसा। अब पैसाको लागि मान्छेले गरेको त्यो होइन। अनि यदि हामी धनी उच्छा हुने इच्छा गर्दछौँ भने सायद हामी यस्तै कुराहरूमा फस्न सक्दछौँ होइन। यसकारण पावलले भन्छन् धनी हुने इच्छा गर्नेहरूलाई त्यहाँ चेतावनी दिएको हामी देख्न सक्दछौँ। अनि धनको चाहनाबाट चाहिँ पर बस्नलाई उनले त्यहाँ लेखेको हामी देख्न सक्दछौँ। र 6:11-16 हेर्छौँ भने तिमोथीलाई आदेश दिएको हामी देख्न सक्दछौँ। अनि 6:17-19 धनीहरूलाई चेतावनी, अब यहाँ चाहिँ धनीहरूलाई चेतावनी दिएको छ ल। अहिले चाहिँ धनी हुने इच्छा गर्नेहरूलाई, अब चाहिँ धनी धनीहरूलाई चाहिँ चेतावनी दिएको छ। के भन्छन् पावल भन्दा धनीहरूलाई, धनमा होइन परमेश्वरमा भरोसा राख होइन। पावलले भन्छन् धनीहरूलाई तिमीहरू आफ्नो निश्चित धनमा होइन, म सब पैसा छ ऊ छ म सबै कुरा गरिहाल्छु नि भन्ने कुरामा होइन, तर जीवित परमेश्वरमा भरोसा राख र धनलाई असल कामको निम्ति प्रयोग गर होइन। तिमीसँग रुपियाँ छ पैसा छ भने त्यसलाई एक हिसाबले सुसमाचार प्रचारको निम्ति, मिसनको निम्ति होइन, परमेश्वरको कामको निम्ति, अनि दान दिने कुराहरूमा असल कामको निम्ति चाहिँ प्रयोग गर र भविष्यमा चाहिँ तिमीले इनाम प्राप्त गर्छौ भनेर चाहिँ पावलले त्यहाँ धनीहरूलाई चाहिँ सल्लाह दिएको हामी देख्न सक्दछौँ। र 6:20-21 चाहिँ जे सुम्पेको छ त्यसलाई सुरक्षित राख होइन। पावलले भन्छन् तिमीले मबाट जे त्यसलाई सुरक्षित राख अनि भनेर चाहिँ पावलले बताएको हामी देख्न सक्दछौँ। र हामीलाई पनि जे कुराहरू सुम्पिएको छ बाइबल कलेजमा होइन, बाइबल कलेजबाट जे कुराहरू हामीलाई दिएको छ त्यसलाई हामीले के गर्न आवश्यकता छ, एकदमै सुरक्षित साथ यहाँ राखेर अर्को ठाउँमा गएर अर्को व्यक्तिलाई होइन त्यो कुराहरू दिन आवश्यकता छ। आमेन। हुन्छ, हामी कति 10 मिनटको ब्रेक लिनेछौँ।